भावना चाहिँ यदि देउवा सरकारमा जाने पोजिसन बन्यो भने बरु ओलीसँग मिल्लान प्रचण्डसँग चाहिँ मिल्दैनन् भन्ने हो होइन यो गुटसँग दुईवटा गुटसँग मिलेपछि त भाग बन्नामा त तिन भाग हुने भने त दुई भाग खानेमा आधा भाग खानेमा किन एक तिहाई भाग खाने को मूर्ख होला त्यस्तो यो त भागको निम्ति नै भएको झगडा हो अहिले पनि हेर्नुहोस् त उनीहरू दुईवटा मिलेपछि मात्रै केही भोट फरक छ नत्र होइन भने उनीहरू अलग अलग अहिले हेर्दा पनि 83 र 88 को संसद सङ्ख्या देखिन्छ दुई चारजना तलमाथि हुने बित्तिकै जोसुकै पनि संसदीय दलको नेता बन्न सकिन्छ उनीहरूलाई कन्फिडेन्स छैन संसदीय दलमै केपीलाई हराउन सक्छु भन्ने कन्फिडेन्स छैन हो देखिएन त्यसैले त गएको नेपाली कङ्ग्रेससँग भिक्षा माग्न गएको त्यही त उसले उपप्रधानमन्त्री बन्नुहोस् भनेर भनेको मुखले अर्को भाषामा हामीलाई तपाईँलाई भोट दिनुहोस् भनेको त्यो हुनेवाला छैन उसले किन दिन्छ बरु ओलीसँग मिल्यो भने दुइटा मात्रै भाग 20 भने 10-10 आउँछ त्यहाँ त 15 5-5 आउँछ स्विच उताबाट थियो भने उसको ज्यानै धरापमा पर्छ उसले भनेको नमानेको बेलामा प्रचण्डको ज्यान धरापमा त अध्यक्षज्यूले पटक पटक भन्नु भएको थियो अब यस बेला त उसले भनेकै हो श्यामचरणजीसँग मेरो कुरा भयो अब उहाँले अदालतमा सबै बन्दोबस्त गरिदिनु भयो अब यो खतम भनेर उनीहरू नेपाली कङ्ग्रेससँग जाने कुरो गरेर त्यो के घोषणा हुनुभन्दा तम तयारीमा गइसकेको थियो भनेपछि यो त योजनाबद्ध तरिकाले गरेको हो इन्डियाले अब यी नेताहरूलाई हामीले तिमीहरूलाई नेपाली जनताले चुनेको हो कि इन्डियाले चुनेको दुइटामा हो इन्डियाले चुनेको हो भने तिमीहरूले इन्डियासँग पैसा खाएको हुनुपर्छ त्यसैले हामीले यो चुनावमा लैजानु खोजेको त्यहाँ कारणै थिए कति दिन्छ पैसा कसरी आउँछ सबै पोल खोल्छ यसले गर्न खोजेको त्यो पोल खुल्थ्यो चुनाव गराएर है यो गएपछि भा सबै उनीहरूको आन्द्राभरि खतम हुन्छ भनेर यिनीहरूको इज्जत चाहिँ जोगाइदियो इन्डियाले तर देशको स्वतन्त्रतामा फेरि घात भयो त्यो फैसला आउनुभन्दा आज सायद यो थोरैले मात्रै यो ढङ्गले आकलन गरेका थिए होला कि अघिल्लो दिन प्रधान सेनापति र प्रधान न्यायाधीशका बिचमा भेट हुनु त्यसको भोलिपल्ट फैसला आउनु एउटा बहाना बनाइएको छ जग्गाको विषय भनेर भन्नु यसरी हेर्नु हुँदैन यो विषयलाई यसरी यो मात्रै होइन त्यो त्यो त होला त्यो मात्र होइन त्यहाँनिर षड्यन्त्र छिर्यो अब उसले केही हुन्छ कि भने डरले प्रधानमन्त्रीले फेरि केही गर्ने हो कि अप्ठ्यारो पार्ने हो कि भनेर डर लाग्यो होला अथवा जनता उठ्ने हो कि भन्ने डर लाग्यो होला ठाउँ ठाउँमा गएर मास मिटिङ गराएछन् होइन त्यसो भएको हुनाले खुट्टा काम्नु पर्दैन हामी छौँ कुरा अब बाहिरको मित्रहरूको पनि यस्तो छ भनिदिएपछि ढुक्क सबै बन्दोबस्त गरिसकेको थियो त नेपाली सेनाको जनाउ पाएपछि मात्र यो फैसला आयो त्यसो भए हो त्यस कारण पुँजीवादी व्यवस्थामा अदालत अलग हुँदैन जस्तो कि 1905 क्रान्ति भयो रुसमा त्यहाँ पक्राउ हुन्थे मजदुरहरू युवाहरू पक्राउ हुन्थे अदालतमा लैजान्थे तिनीहरूले भन्थे तिमी त त्यही पुँजीपति वर्गले बोलाएको ऐन अनुसार त तिमी चलाउँछौ नि त्योभन्दा बढ्दा तिम्रो केही बुद्धि पनि छैन त्यही गर्न पनि सक्दैन त्यसैले तिम्रो हामी बयानै दिनुहुन्छ सिधै सिधै बयानै दिनुहुन्थ्यो बयानै दिँदैनथ्यो त्यस कारण यो अदालत पनि त्यही हो र प्रधानमन्त्री हाम्रो ओलीजी भए पनि उहाँले त्यो वर्गको प्रति त्यो जसले जसले गरे आउँछ उसले उसले भनेको कुरो मान्नुपर्छ उहाँले हामीसँग जतिसुकै राम्रो कुरा बाहिर म प्रधानमन्त्री हुँ म शक्तिशाली छु भने पनि त्यो होइन अब हामीले व्याख्या गर्ने राजनीतिक व्याख्या गर्ने भयो र अदालतले कान त्यो अक्षरको व्याख्या गर्ने भयो त सबै कुरो त्यसमा अटाउँदैन तर अब यस्तो फैसला नआएको भए त अहिले हामी यति शान्त तरिकाले कुराकानी गरिरहेका छौँ सायद यतिखेरसम्म कतिजना मान्छे सहीद पनि भइसक्थ्यो होला कतिवटा रेलिङ फुट्थ्यो होला आज सायद बन्दको कारणले त अध्यक्षज्यूसँग भेट्न सकिँदैन थियो होला त्यो परिवेश त थियो नि त फेरि एकातिर अब त्यो त गर्ने त त्यो प्रधानमन्त्रीको तर्फबाट जुलुस गर्थ्यो होला होइन
हामीले त प्रधानमन्त्रीलाई समर्थन गरेको होइन, उनको कदममा औचित्यता छ भनेको हो। अनि किन औचित्यता छ भने यो खालि म्युजिकल चेयर जस्तो कहिले त्यो प्रधानमन्त्री कहिले त्यो प्रधानमन्त्री भन्नुभन्दा जनताको बिचमा जानु राम्रो छ भन्यो हामीले। त्यो सबभन्दा प्रजातन्त्रको सौन्दर्य हो। त्यस बेला यो आफै आफ्नै पार्टीको दुईवटा गुटको बिचमा खुबसित उनीहरूको जो बाजाबाज भयो, एकले अर्कोलाई हिलो छाप्यो, त्यो सडकमा आओस् न, भित्र कुरा गर न तिमीहरू, भित्र कुरा यही हो, इन्डियाले जे जे भन्छ त्यही गर्न थाले तिनीहरूले। अब त्यस बेला त प्रचण्डजीलाई इन्डियामा बोलाएकै हो, हामी यो लिम्पिया धुरा यस्तो यस्तो गर्छौँ भनेर पहिले भन्यो होला, यो नक्सा ननिकाले भन्यो होला। अब गोलीले गरिदियो पछि फेरि थाम्नु पऱ्यो, सेना पनि मानेन होला, के भयो होला, इन्डिया धेरै चिरिएपछि हामी सक्दैनौँ भन्यो होला, के होला, अब अनुमानको कुरा नि त छ, तर केही नभइकन त त्यसरी आउँदैन। र एक दुई दिन अगाडि नै प्रधानमन्त्रीको बोली फेरेपछि त हामीले शङ्का लागिहाल्यो नि, आन्दोलन गर्छौँ एकचोटि भनेपछि त पैसा कुरै टुङ्ग्यो। प्रधानमन्त्रीलाई पनि त पूर्व जानकारी रहेछ नि त, त्यसो भए उहाँलाई जानकारी रहेछ फैसला यो ढङ्गले आउँदैछ। दुई चार दिन यतादेखि त प्रधानमन्त्रीका लवजहरूको कुरा गर्न थाल्नु भएको थियो, पुनस्थापना भयो कि हुन्छ, मेरो राजनीति त सिद्धिँदैन नि भन्न थाल्नु भएको थियो, त्यसले त थाहा हुन्छ भनेको त पूर्व तयार पूर्व जानकारी सबैलाई हुँदो रहेछ त। हामीले भाषाबाट अनुमान गऱ्यौँ, हामीले प्रधानमन्त्रीले खुट्टा सिद्धिन्छ यो भन्ने भयो। अस्ति नै त्यो रामचरणले अस्ति नै नेपालमा सरकारको बन्दोबस्त गर्नुपर्छ भनेर बोलेकै हो उसले, यो गोटी त चलाइरहेकै थियो नि चेस बोर्डमा, त्योभन्दा पहिले यो गोटी त चलाइरहेकै थियो नि चेस बोर्डमा अगाडि पनि, यो अहिलेको गृहमन्त्री शाह त्योभन्दा पहिले अमित शाहले बोलेका कुराहरू अहिले अहिले चर्चामा आउनु अगाडि बोलेको रहेछ चर्चामा, गृहमन्त्री शाह अमित शाहले बोलेका कुराहरू अहिले अहिले चर्चामा आउनु त्यही त अगाडि बोलेको रहेछ, सङ्केत ल्याइएको छ, सङ्केत दिएको हो त्यो हिरो श्रीलङ्का र नेपाल भनेर चर्चा उठाइदिएको छ। केही गरे कडा भयो भने त्यो अस्तिको कुरा हो है, त्यस बेला त उहाँ अध्यक्ष मात्रै होइन गृहमन्त्री होइन भनेर यसलाई चाहिँ जानाजान यो अहिले यो समयमा चर्चामा ल्याइयो, दुई वर्ष अगाडि बोलिएको विषयलाई अहिले चर्चामा ल्याइयो, कस्तो खालको प्रतिक्रिया आउँदो रहेछ बुझ्न ल्याइयो त्यसो भए त्योबाट होइन, विरोध चर्को भयो भने पहिल्यै बोले हो त्यो कुराको भ्यालिडिटी छैन भने याद भन्ने पहिलेको उनीहरूको गुप्तचर विभागको रको मान्छेले पनि किताबै लेखेर भनिदिए हो, इन्दिरा गान्धीले 12 सम्ममा यो नेपाल चाहिँ खाइसक्ने भनेर त्यो भनेकै हो। यदि अन्तर्राष्ट्रिय रूपले या उनीहरूको आन्तरिक मामला गडबड नभएको भएदेखि त गर्थ्यो होला, भुटान र सिक्किम जस्तै गर्थ्यो, यसमा कुनै शङ्कै थिएन। अब हामी जनताले बुझेको कुरा के भने हामीले एक त संविधान घोषणा गर्न नदिनु खोजेको हो नि त, घुमाइ फिराइ यो संविधानले बिगु बनाउँदै जाने उनीहरूको विचार। अब हामीले केसम्म सोध्नुपर्ने भयो भने प्रधानमन्त्रीले त्यो अधिकार नदियो त्यसो भए भनेर उनीहरूले निकाल्न दिएको हो, त्यो कस्तो हुन्छ कस्तो आउँछ, फेरि अडान दियो भने के गर्ने, दाडा सारा झिक्दियो। पिरियडमा तिनजना पूर्व प्रधानमन्त्रीहरू उपचारका लागि भनेर दिल्ली गएका छन्, यहाँ पनि अब गडबडी भन्ने भन्न थाल भन्नु पऱ्यो होइन, त्यसो भए परिणामले गर्दाखेरि यो सबै हो। अब के गर्ने भनेर सल्लाह गर्नु गएको, उनीहरूले रिपोर्ट लिएको, के गर्ने ल तिमीहरूको देशमा भन हजुर भनेर गयो, त्यसको परिणाम अहिले आएको होइन, अहिले आएको स्वीकार गरेको होइन, एकजना त उतै छन्, एकजना उतै छन्, फर्केकै छैनन् बाबुरामजी। अब उहाँ त झनै अब उहाँको टाउको छिनाल्ने थियो, तिमीलाई सत्ता चाहिन्छ कि उसको टाउको भनेपछि हामीलाई सत्ता चाहिन्छ भने त्यसो भए उसलाई छोडिदियो, तिमीहरूलाई सत्तामा ल्याउँछौ भने सत्तामा ल्याइदियो, सिधा सादा कुरा छ, त्यहाँ लुकाउने कुरो के बाँकी छैन। अब साथसाथै हामी नेपाली एउटा त्यो घुर्ला युद्ध महला जङ्गलमा होला के त्यहाँ त इन्डियनहरूले त्यो 5 तारे होटेलमा यो कोठामा भने देखाएकै हो संसद सदस्यहरूलाई त्यो टोलीलाई, तपाईँको प्रधानमन्त्री चाहिँ 8 वर्ष यहाँ बसेको भनेर भनिदिए, सिधै के बाँकी छ। अब चक्रवास्तुलाई फलान ठाउँमा तालिम दिएको यस्तो चक्र घटी के भन्थ्यो है, पछि त बोल्नै सकेन नि उसले, औषधि खुवाए कि के हो त्यो संसारमा हुन्छ,
बिना बोले रे गए तुम्हें बर्ता बोलो सीधे कदम भन्दे सीधे तर यो सबै कुरो भन्दा नेपाली जनताले डराउने छैन मान्छे त मर्नै पर्छ एक दिन त इज्जतपूर्वक मर्ने कि बेइज्जती भएर मर्ने गौरवसार मर्ने कि के सर्वोच्च अदालतको ठाउँ त्यो तबेलामा बनाउने विषयमा भयो त्यो कहाँ होइन भनेर एउटा सर्वोच्च अदालतको न्यायाधीशले भनेको भयो के त अब इन्डियासँग वार्ता भयो होला के भयो होला ल न्यायाधीश तपाईँ अगाडि बढ्नुहोस् केही पिर लिनु पर्दैन भन्ने गरिदियो भनेको अब अध्यक्षको कुरा अनुसार अदालत मात्रै होइन सेना पनि मुछ्यो यसमा यो खेलमा हो जरुर सेना पनि इन्डियाको इसारामा चल्यो अहिले त्यसो भए मोड्यो अब अर्को महत्त्वपूर्ण आजको अखबारमा सेनाका हरेक ठाउँमा सेनाका गुप्तचरहरू छन् आफ्नो मान्छे छन् भन्ने त्यो किन भन्नु पऱ्यो पहिले पनि त थियो नि पहिले पनि थियो भक्तपुरमा हामीलाई पक्राउ गर्दाखेरि प्रहरीको एउटा घेरा थियो सेनाको घेरा पनि थियो हामीले सुनेको त्यही हो हामीले पक्रन्छ भनेर सबभन्दा पहिले भनेकै ब्यारेकबाट आएको समाचार थियो हामीलाई घर छोड भने मैले छोड्दिनँ भने म घरबाट बाहिर जान्न भने अनि उनीहरू यो सामान्य खेल छैन त्यसो भए सामान्य खेल छैन यो अर्को कुरा मैले भनिआएको छ जहिलेसम्म गुप्तचर विभाग प्रशासन प्रहरी सेनालाई हातमा लिँदैन कुनै पनि देशले त्यो देशमाथि हमला गर्दैन हेर्नुहोस् है पिण्डान शाहले भक्तपुरमा हमला गर्दाखेरि पनि भित्रभित्रको मान्छे त लिइसकेको थियो नि यहाँको राजाको सेना कहाँ छ भने पश्चिमतिर त्यो एउटा नेवारी भाषामा नपुगेको भन्छ त्यो यो बस पार्क निहरूको पोखरीमा थियो त्यहाँ एउटा गेट त्यतातिर जम्मा गरेको छ यो ठाउँबाट गएको नि पोखरी त यहाँ पनि छ होइन यहाँबाट भित्र छिरेको खोलिदियो ड्याङ ड्याङसित बन्दुक पड्कायो उनीहरूले मिलाएको होला बन्दुक पड्काएपछि ढोका खोलियो अनि यहाँबाट सेना गएर दरबार कब्जा गरेको त्यस बेला त्यो भित्रको मान्छे नमिलिकन सक्दैन कुनै पनि देशले त्यसकारण हामीले बार बार भनेछौँ इराकमा सदाम हुसेनलाई मारेकोमा त्यहाँका प्रहरी सेना सबै मिलेको छ र अमेरिकाले जहाँबाट हामीलाई हमला गरेको हो 200-300 किलोमिटरबाट हमला गर्यो त्यही ठाउँमा रकेट हान्ने भनेको थियो तर सेना मानेन त्यस बेला सेना नमारेपछि उसले बुझ्यो कि मेरो सेना अब मैले भने आणविक युद्ध हुन्छ हजुर भनिदिएपछि त कुरा बुझिहाल्यो अनि त्यसले सारा जनताको उत्साहलाई बढाउनको निम्ति राइफल यस्तो लिएर म लड्छु भनेर देखाएको छ साथसाथै उसले दरबारको तल सिँढीबाट बाहिर आउने ठाउँमा त्यो बाउ चाहिँ बुसको एउटा ठुलो छाप्यो त्यहाँ लेख्यो उसको टाउकोमा कुल्चेर आउँथ्यो त्यो त टिभीले देखाएको थियो नि त्यस बेला अदालतको यो फैसला आए पछाडि पनि अध्यक्षज्यूको पोजिसन चाहिँ प्रधानमन्त्रीले गर्नुभएको त्यो कदम ठिक थियो भन्ने ठाउँमै हुनुहुन्छ तपाईँ सिद्धान्त ठिक छ प्रधानमन्त्रीले गर्नुभएको त्यो अहिले पनि ठिकै थियो थियो